गर तिम्रो यो विचार मेरो निम्ति अति अनमोल छ तिम्रो करुणामा प्रति सदा सर्वदा बनिरहने छ हे ईश्वर तिम्रो यो विचार आज चढाउँछु धन्यवाद प्रभुलाई मेरो जिब्रोले तिम्रो प्रशंसा बडै स्तुति र गुणगान गाउनेछु कारण तिमी मेरो मुक्तिदाता हे ईश्वर तिम्रो यो विचार जय मसीह। मेरो नाम चाहिँ ज्ञानी केसी हो। मेरो घर चाहिँ बुढा नीलकण्ठ हो। म चाहिँ नयाँ सृष्टि चर्च जान्छु। 50 सालमा चाहिँ एकदम बिरामी थिएँ अनि बिरामी हुँदाहुँदा मैले सबै हामी झाँक्री भनौँ न डक्टरहरू सबै थरी लगाए पनि मलाई कुनै रोगको पत्ता लगाउनु पनि सकेन, कसैले निको पार्नु पनि सकेन होइन। अनि मलाई चाहिँ नि अन्तिमको दिन अब एउटा जान्नीका जाँदाखेरि चाहिँ नि अनि त्यो जान्नीले चाहिँ के भन्यो भनेदेखि सबै उपचार गर्न चाहिँ गरे उसले जति पनि गरेको हो तर अन्तिममा आएर चाहिँ अनि मेरो दाईहरूलाई चाहिँ उहाँले के भन्नुभयो भने तपाईँको बहिनी बाँच्दैन होइन, तपाईँको बहिनी बाँच्दैन, उहाँलाई जे खानु मन लाग्छ जे लाउनु मन लाग्छ त्यो लाउन दिनु, उहाँ चाहिँ बाँच्नुहुन्न, यदि कार्तिकमा चाहिँ उहाँ जानुहुन्छ बित्नुहुन्छ भनेर भनेर लगाइदिनु भएको थियो कि उहाँ जाने त्यो जान्ने बसेको चाहिँ नि सरस्वती क्याम्पसको त्यहाँ पाले हुनुहुन्थ्यो उहाँ जान्ने चाहिँ कि अनि उहाँ त्यसरी बहन गयो अनि मलाई चाहिँ अब सबैले पिर गर्नुभयो अब जवान छ बित छ भनेर मेरो बुवाहरूले नि पिर गर्नुभयो। पछि चाहिँ अनि मेरो कान्छो दाईको भाउजू उहाँहरू चाहिँ पुरा क्रिस्चियन हुनुहुन्थ्यो ज्ञानेश्वर चर्च जानुहुन्थ्यो होइन अनि उहाँहरू त्यतिखेर आउनुभएको थियो अनि त्यो आउनुभएपछि चाहिँ मलाई ए यस्तो कहाँ मर्नुहुन्न चर्च ल्यायो भने बाँच्छ भनेर अनि उहाँहरूले मलाई चर्च लानुभएको अनि त्यतिखेर चाहिँ मैले प्रभुलाई पाएको मर्दैन बाँच्छ ऊ भनेर अनि मलाई चाहिँ ज्ञानेश्वर चर्चमा उहाँहरूले ट्याक्सीमा हालेर लानुभयो अनि म चर्चमै ज्ञानेश्वर चर्चमै 3 दिन बसेको हो। 3 दिन बस्दाखेरि मलाई खासै होस चाहिँ थिएन अनि लास्टको दिनमा चाहिँ मलाई होस आयो अनि उहाँले त्यतिखेर होस आएको बेला ग्रहण गराइदिनु भयो अनि म राम्रैसँग प्रभुको सेवाहरू गर्दै थिएँ दुई वर्ष म राम्रैसँग चर्चहरू जाँदै थिएँ होइन अनि चर्चहरू जाँदाखेरिमा मलाई सबै कुरा राम्रै थियो प्रभुले पुरा चङ्गाइ गर्नुभयो अनि मैले तर बाइबल पढ्नु मैले जानेको थिइनँ बाइबल पढ्नु मलाई आउने थिएन म चाहिँ अनि सेवा चाहिँ राम्रै गरेँ पनि तर मलाई बाइबल पढ्नु नआएको कारणले म 2 वर्ष चाहिँ मजाले सेवा सङ्गति आफूले जाने नजाने गइरहेको थिएँ। लास्टमा चाहिँ अनि मेरो बुवा बित्नु भयो अनि बुवा बित्नु भएपछि अनि मैले चाहिँ अब गएर अनि के भने मेरो बुवाको त जुठो बार्नु पऱ्यो मैले भनेर मैले जुन गएको यहाँ यता हामीले नानथानमै बुढाले कण्ठमै चर्च खोलेर बसेको थियौँ अनि त्यो गुरुबालाई हामीले सोद्धाखेरि चाहिँ अनि के गर्ने अब बुवा बित्नु भयो के गर्नु जुठो बार्नु कि के गर्नु अनि उहाँले तपाईँको खुसी गर्नु भन्नु भनेपछि अनि मैले अब खुसी गर्नु भनेपछि मैले चाहिँ छोडेँ होइन चर्च जान छोडेँ मेरो बुवाको जुठो बार्दाखेरि त्यो बार्दाखेरि मलाई खासै त्यतिखेर त खुसी नै लाग्यो तर पहिलाको बेथाले फेरि समाते मलाई पहिलाकै बेथाले समात्दाखेरि म त्यस्तै छोप्ने काम्ने डाहा हुने अनि गरेँ अनि मलाई चाहिँ त्यस्तो अनि त्यतिखेर मलाई चाहिँ के भयो भने अनि म फलाना देउता हुँ म फलाना दहिनकाली हुँ मनकाउनु हुँ भद्रकाली हुँ विभिन्न थरी बोल्न थालेपछि मान्छेले के भने मलाई परमेश्वर भनेर पुज्न थाल्यो होइन अनि ल त अनि त्यसो भने म चर्च जाने छैन तर मलाई परमेश्वर भनेर पुजेँ म चाहिँ मजाले आठ वर्षसम्म चाहिँ मैले एउटा माता बनेर काम गरेँ होइन मान्छेलाई झारफुक पनि गरेँ उनीहरूलाई निको नि बनाउँथेँ उनीहरूलाई भविष्य उनीहरूको सबै काम गरिदिन्थेँ मैले उनीहरूको श्रीमान श्रीमती छुट्थ्यो मैले मिलाइदिनु पनि थिन्थेँ होइन तर मलाई चाहिँ कहिले पनि शान्ति भएन म चाहिँ जब मान्छेहरूलाई फुक्दाखेरि मलाई कुनै म चाहिँ पुरा आँखा चिम्लेकै हुन्थेँ अरे होइन तर मलाई त थाहा हुन्थेन मलाई त अरूले चिमटेको ओरे मलाई केही पनि थाहा हुन्थेन तर म अरूलाई चाहिँ फुक्दाखेरि पुरा आँखा चाहिँ यो आँखा चाहिँ आधी मात्रै हेर्थेँ अरे तर केले फुकेको केले निको बनाएको त्यो मलाई जब त्यो आसनबाट उठिसकेपछि मलाई केही पनि थाहा हुन्थेन तर मान्छेहरूलाई अनि म आफै सम्झिन्थेँ मैले अरूलाई निको बनाउँथेँ होइन म अरूलाई अरूको श्रीमान श्रीमती मिलाउँथेँ अरूको घरबार मिलाउँथेँ अनि म आफू चाहिँ श्रीमानबाट टाढा भएको छु आफू चाहिँ घर परिवारबाट टाढा छुट्टेर बसेको छु
अनि 8 वर्षसम्म मैले अरूको जोहानाहरू बसेको थिएँ, बिरामीलाई निको बनाएको थिएँ, बिरामीहरूलाई मैले सबै अब जे होस् उनीहरूलाई राम्रोसँग गराएको थिएँ। काका मान्छेहरूको परिवार छुट्थ्यो, उनीहरूलाई मिलाइदिएको पनि थिएँ, सबै गरेको थिएँ। तर त्यस्तो गरे पनि मलाई चाहिँ शान्ति हुन्थेन। म कहाँ चाहिँ मान्छे गर्थेँ भने बिहान 7 बजी म बस्थेँ, बेलुका 4 बजीसम्म चाहिँ यत्तिकै मान्छे जोहान हेर्ने आउँथ्यो। तर उनीहरूको जोहाना म बताउँथेँ, तर उनीहरूलाई सबै कुरा भयो भन्थेँ, तर मेरो मनमा चाहिँ म घर गएपछि म अशान्ति हुन्थेँ, म बिरामी हुन्थेँ। अरूलाई निको बनाउँथेँ तर म आफू चाहिँ कहिले सद्य हुन्थिनँ। म चाहिँ आफूले अरूलाई निको बनाएको म चाहिँ डक्टरहरूका औषधि खान जान्थेँ, होइन औषधि उपचार गर्न जान्थेँ, तर मलाई त्यो पनि अशान्ति भयो। अनि के होला के होला के होला भनेर यस्तै भइराख्यो। अनि म चाहिँ त्यो 8 वर्षसम्म मैले अनि मन्दिरै बनाएर बसेँ, मेरो मन्दिरै बनाएर मैले बारीमा बसेँ। बारीमा बस्दाखेरि मैले त्यतिखेर नि मलाई ठिकै भएको थियो। अनि मेरो भदौनी चाहिँ सानै भदौनी चाहिँ विश्वास गरेको थियो, अनि उनीहरूले चाहिँ उनीहरू चाहिँ ज्ञानेश्वर चर्च जाँदो रहेछ, होइन मैले ज्ञानेश्वर चर्च गइसकेपछि चाहिँ नि अनि उनीहरूले चाहिँ मेरो लागि एकदम प्रार्थना गर्दो रहेछ। प्रार्थना गर्दाखेरि उनीहरूले चाहिँ ज्ञानदीले चिन्न सकेको होस्, ज्ञानदीले चिन्न सकेको होस् परमेश्वरलाई भनेर उनीहरूले एकदम प्रार्थना गरेर रोइ रोइ प्रार्थना गर्दो। अनि म चाहिँ त्यस्तो गरेर निराश, अनि उनीहरू विश्वासी म मेरो अहिले सबैजना हामी चर्च त जान्छौँ, तर उनीहरू सबै मलाई पूजा गर्ने मान्छेहरू थियो, होइन उनीहरू सबै पुजारी थियो, मलाई सबै पूजा गर्ने मान्छेहरू थियो। अनि तर उनीहरू खुसी खुसी चर्च जाँदो रहेछ, मेरो लागि एकदम प्रार्थना गर्ने, मेरो लागि एकदम प्रार्थना। अनि म चाहिँ हप्ताको एक दिन मात्रै खाना खान्थेँ, सधैँ व्रत बस्ने, सधैँ व्रत बस्ने, सधैँ व्रत बस्ने। अनि त्यसो गर्दाखेरि अनि हाम्रो घरमा सङ्गति पनि हुन्थ्यो, बहिनीको घरमा सङ्गति पनि हुन्थ्यो। मेरो भदनी हो, अहिले अस्ट्रेलियामा हुनुहुन्छ ऊ। अनि उसको घरमा सङ्गति हुँदाखेरि म चाहिँ त्यो सङ्गतिमा बस्नुपर्छ भने म चाहिँ भाग्थेँ कि, अनि म चाहिँ होस् म चाहिँ भाग्थेँ। त्यो भाग्दाखेरि अनि मलाई चाहिँ के भयो भने अनि मेरो गुरुआमाले चाहिँ बहिनी तपाईँलाई कस्तो लाग्छ, तपाईँ त पहिलाको विश्वासी भनेर, अनि ठिकै लाग्छ मलाई राम्रै लाग्छ भनेर भन्थे। अनि जब म जोखाना हेर्नलाई फेरि म मन्दिरमा जान्थेँ, जोखाना हेर्नलाई मलाई फेरि मनमा यसो हुन्थ्यो म धेरै अब यो धेरै वर्ष म यो काम गर्दिनँ, म 4 वर्षभन्दा यो बढी काम म गर्दिनँ, किनभने मैले चर्च जानुपर्छ, मलाई सबै कुरा थाहा छ, उद्धार मुक्ति यसो प्रभुमा छ, होइन प्रभुले मात्रै उद्धार दिनुहुन्छ, यो संसारकोले केही पनि हुँदैन। यो हामी बसुन्जेल यहाँ जे गर्नुहुन्छ हामीले यो संसारको कुरा संसारको मात्रै हो भने म फुक्न आउने मान्छेहरूलाई पनि भन्थेँ, तर त्यति गर्दाखेरि मेरो मनमा शान्ति। अनि म चाहिँ त्यो व्रत बसेर गर्थेँ। अनि एक दिन चाहिँ कसरी अब मैले चर्च त जानु मन लागिरहेको छ मलाई, किनभने प्रभुको त एकदम मलाई प्रेम छ, अनि गएँ जानु मन लागिरहेको छ, अब के गरेर जाने होला भन्थेँ। अनि म अब व्रत सकेपछि अनि त्यसो गर्दा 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 मैले चाहिँ कति भयो भनेदेखि अब म चर्च के गरेर जाने होला, सबैजना विश्वासी हुन्छ कि म एक्लै छु, मैले गर्दा केही घरमा समस्या आउला कि भनेर त्यस्तो मनमा अशान्ति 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 भइरहेको थियो, होइन। अनि एक दिन चाहिँ मैले के गरेँ भनेदेखि अब म यो सोमबारको व्रत सिद्धाउँछु, होइन यो सोमबारको व्रत सिद्धाएर म उद्यापन गरेर म चाहिँ चर्च जान्छु भनेर विचार गरेँ मैले चाहिँ। अनि त्यतिखेर अनि मैले बिहान मैले दुध खान्थेँ, स्याबजी खान्थेँ, फलफुल खान्थेँ, टन्न खाएर म व्रत बस्थेँ। तर मैले दुई बजे खाना पकाउन जाँदाखेरि मेरो हात खुट्टा यतिकै लग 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 कामेर म त शक्ति नभएको जस्तो भयो। अनि मलाई त के भयो होला, मैले बिहान त्यत्रो खाएर उपवास बसेको के अरे व्रत बसेको छु, होइन तर मसँग शक्ति छैन। अनि मैले त के गर्ने होला, यो साँचो परमेश्वरले यस्तो शक्ति यस्तो हुँदै हुँदैन भनेर मैले अनि ल भाउजू तपाईँले बोलाउनु, पास्टरलाई बोलाउनु, म पश्चाताप गर्छु भनेर अनि म चाहिँ चर्च गएको हो। म जब त्यो माता काम गरेर मैले भने नि झारफुक मात्रै गरिरहेँ म यो संसारमा हुने थिइनँ होला, किनभने मलाई त्यो पुरा म 35 किलोमा थिएँ, अहिले म यतिको ज्यान थिएन त्यतिखेर। म एउटा अरूलाई निको बनाउने अरूलाई फुक्ने, तर म 35 किलोमा म किनभने आफै सुक्दै गइसकेको थिएँ, होइन म यतिको ज्यान थिएन। तर अझै मैले प्रभुलाई पाएँ, म एकदम राम्रो, आफ्नो स्वास्थ्य राम्रो, आफ्नो शरीर राम्रो, सबै कुरा राम्रो भइरहेको छ। मैले विश्वास गरिसकेपछि चाहिँ अहिले मलाई धेरै मलाई राम्रो छ, प्रभुले मलाई धेरै आशिष दिनुभएको छ, होइन ऊ सबैलाई थाहा छ, मेरो मण्डललाई सबै थाहा छ, म कस्तो अवस्थामा थिएँ, म कस्तो थिएँ भनेर मेरो मण्डलले थाहा। अहिले मलाई धेरै भनौँ न जुन मैले पहिला के अरे हस्पिटललाई पैसा खुवाउँथेँ, अहिले मैले हस्पिटललाई पैसा खुवाउनु परेको छैन, मलाई त्यसैबाट चङ्गाइ भएको छ, होइन जुन मैले पहिला धामी झाँग्रीलाई पैसा खुवाउँथेँ, अहिले मैले खुवाउनु परेको पनि छैन, प्रभुले मलाई त्यसै चङ्गाइ गर्नु। अहिले मलाई भनौँ न रुगाखोकीसुद्धा मलाई परमेश्वरले त्यस्तो लागेर सुत्ने बनाउनु भएको छैन। अहिले मलाई अब भनौँ न मान्छेले हुन त मेरो कमै छैन, म कतै पनि म जा मैले काम पनि गर्दिनँ केही पनि, तर प्रभुले मलाई कतै न कतै गरेर मलाई खान लाउन बस्न प्रभुले मलाई ढोका खोलिदिनु भएको छ, जुटाइदिनु भएको छ, परमेश्वरले त्यो अचम्मको काम गर्नु मेरो जीवनमा गर्नुभएको छ। प्रभु पाएर चाहिँ मैले एकदम
शान्ति पाएको छु, आनन्द पाएको छु, होइन एउटा मेन उदार मुक्ति चाहिँ पाएको छु होइन. अरू खासै भनौँ भने संसारमा कसैले पनि उदार मुक्ति दिन सक्नुहुन्न यसु प्रभुले बाहेक. अहिले जब मैले यसु प्रभुलाई विश्वास गरेँ, उहाँलाई पाएँ, मलाई धेरै आनन्द र शान्ति छ. यति हजुरहरूलाई पनि यति मलाई जस्तो शान्ति चाहिन्छ र आनन्द चाहिन्छ र होइन मुक्ति चाहिन्छ भनेदेखि यसु प्रभुलाई विश्वास गर्नुहोस्, सुसमाचारलाई इन्कार नगर्नुहोस्.